Here is Anle. Lời lời Ane get Ane. Kiss a football kiss. Kiss a bully. Bandari go kiss. Oh, door, Ane! Keeper, I jump.
Last asa. Moile here, or kill here. Why not video? Okay, sappi game go. मेरो ब्याच पनि थियो हैन बोका हो यो दशैंको पार्टी मेरो वहा एकदम सहायक साहब हो पुरानो सहायक साहब हो हाम्रो ग्रेम हेर्नलाई चाहिँ हाम्रो भुवन दादा आउनु भएको छ हैन यो चाहिँ दर्शक है हाम्रो दर्शक बल टिप्ने दर्शक हुन् यिनीहरु यो जन बल टिप्ने एक नम्बरको उही हो भयो कत्रो भिडियो बनाइदिन्छ एक घण्टा भिडियो बोले होला मोबाइल मात्र ह्याङ हुन्छ फोन दे मा देन यार छेत्री हो छेत्री खेलाडी हो निकाल दे अस्ति यहाँबाट अझै दाइले बोले हान्दै पोस्टबाट हाने बोले भाइ त फेरि क्यारी मेन मात्रै कहिले गोल हान्दैन क्यारी यसले गोल हान्छ भन्दा रहेछ नि यसले दिनमा एक गोल त हानेकै हुन्छ होइन खेल्नु ले
Pan dengi. ठीक फटी के टोली हो बॉल टीम ने टोली हो खेल तो मरत छ त यार भन्डारे ए भाई लेफ्टियन गोल भन्डारे हेर्नुस है बॉल टीम ने मान्छेहरुको ए पुरै फटिक वाला ओ बॉल आयो हाम्रो ठुलो बल टिप्ने मान्छे टोकरी वाला ए दुई जना मोबाइल चलाउँछ त पछि हेर्नु नि तपाईको छ कि छैन मै आउँछु अ हो ठीक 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 भाइ यार पढे लेखे भने पढे लेखे हो के हुन्छ अनि बल अनि के उड्छ यहाँ न पोस्टमा अब सब उताबाट बल हान्छ नि यसै उताबाट के हुन्छ नि बल हान्छ नि स्वाट यो पर लाने हो के बल अब हान्नु भयो नि तान्ने अब यसले हान्नु नि यसरी तान्ने कि अब होइन दे त दे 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 दामी दियो त्यसले हाने नि फेरि दिने अनि यहाँबाट त गोलै भयो न दे भण्डारा एक नम्बर फटिक बोलो फटिक मास्टर दिने बोलायो भने नि एनाउन्स गरिदेऊ न हुनहार किप्पर हाम्रो हुनहार किप्पर यो सन्दीप श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ झल्लुको झाँट नाम चाहिँ केपी झल्लुको झाँट त यो नर्मल हो नि क्रस गोल हानेको त यसले नि गोल हान्न खोजेको क्रस गर्न खोजेको जिग्री उडाउ है बल ओ घुगी ठेठर पुराउनु खेले जस्ट पर पोस्टमै पुऱ्याउनु भोलि घुगी केनाके खाइजी ओनाके मार पोस्टमै हाम्रो भुँडी दाजु हुनुहुन्छ यहाँ ल हेर्नु फुटबल खेलाडी हुनहार हुनहार यता हेर्नु दाजु ब्याकी ब्याकी हुनहार बरुवा